नमस्कार साथीहरु, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। साथीहरु, आज म तपाईहरुलाई सानो बच्चाको टोपी कसरी बनाउनु त त्यो पनि सिंगल धागोले र इजी तरिकाले कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। साथीहरु, यसमा तपाईहरुले केही थपघट गर्नु पर्दैन, मात्रै सिधा बुन्यो भने बेबीको टोपी तयार हुन्छ। साथीहरु, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सब्स्क्राइब अवश्य गर्नु होला। साथीहरु, यो टोपी बनाउनको लागि मैले गोलाई 16 लिएको छु भने लम्बाई 7। म सानो बच्चाको 7-8 वर्षको बच्चाको लागि बनाउँदै छु। तपाईहरु कसको लागि बनाउने हो उहाँको टोपीको या उहाँको टाउकोको गोलाई नाप्नु होला र कति लामो टोपी बनाउने हो लम्बाई नाप्नु होला। बस यति नाप्यो भने टोपी तयार हुन्छ। अब म तपाईहरुलाई कसरी बनाउनु त भनेर सिकाउन गइरहेको छु। हामीले यसरी छेउमा पुगेपछि डबल लिएर हामीले यसरी टर्निङ गर्नुपर्छ। त्यसपछि यो नटमा हामीले लाइनिङहरु तान्नुपर्छ। यसरी छेउछेउमा गएपछि चाहिँ हामीले जहिले पनि यसरी टर्निङ लिने बिना डबल गरेर बल्ल यहाँबाट टर्निङ
यसरी हामीले हाम्रो पुरा लम्बाइ कति छ त्यति अनुसार 7 लम्बाइ अनुसार हामीले यो लामो बुन्दै जानुपर्छ। अब म मेरो लम्बाइ 7 पुगिन्जेलसम्म यस्तै गरी यही स्टाइलमा बुन्दै जान्छु। हेर्न सक्नुहुन्छ मैले यो ऑरेन्ज र येलो कलरले यहाँसम्म बुनिसकेको छु। एउटै फर्मेटमा कतै बढाको घटाको केही पनि छैन। मैले त्यति नै फर्मेटमा यति बुनिसकेको छु मैले। तपाईहरु हेर्न सक्नुहुन्छ। यो धागो अनुसार अलिकति लम्बाइ चौडामा चाहिँ फरक पर्छ किनभने यो मेरो धागो अलिकति तन्किने टाइपको छ। तपाईहरुको धागो अलिकति बाक्लो नतन्किने छ भने तपाईहरुले अलिकति ठुलो नै बुन्नु पर्छ किनभने तन्किनलाई अप्ठ्यारो हुन्छ। यो चाहिँ मेरो तन्किने अलि मोटो भइकन नि तन्किने खालको भएर अलिकति लम्बाइ भन्दा धेरै अलि ठुलो देखिन्छ यसमा। अब म नापेर देखाउँछु तपाईहरुलाई। मेरो यहाँ ठ्याक्क 7.5 भएको छ। हामीलाई लम्बाइ चाहिएको थियो 7, यहाँ 7.5 भएको छ किनभने हामीले माथि यहाँ अलिकति बान्नु पर्छ र दोबार्ने भाग पनि अलिकति चाहिने हुनाले मैले अलिकति हाफ इन्ची ठुलो नै बुनेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरु। अब यो लाइन पूरा भएपछि मेरो लम्बाइ पूरा हुन्छ। यसरी अब हाम्रो लम्बाइ पूरा भइसकेपछि अब हामीले यहाँ धागो छोडाल्दै मैले यस्तो देखेको छ। हेर्नुस् एकदम सिधा मात्रै सिला बुनेको छ मैले। यो अलिकति टाइपको धागो थियो भने यो अलिकति लुज भएको भएर ठुलो सानो देखेको त हुन सक्छ तर मैले एउटै फर्मेटमा बुनेको छु केही पनि थप्पड छैन। अब हामीलाई यसरी जोइन गरिदिन्छ। मैले मात्र यस्तो गरेर जोइन गरिदिँदा हुन्छ यही कलरको धागोले। येल्लोको भाग भएपछि हामी यता रिटर्न जान्छौँ। पिङ्कलाई पिङ्कै कलरले गर्दा राम्रो देखिन्छ। यसरी येल्लो साइडको मैले सिलाइसकेँ। अब पिङ्कको साइडको पनि म त्यस्तै गरेर सिलाउँछु। अब यहाँनिर पुगिसक्यौँ हामीहरू। यहाँनिर पुगेपछि हामीले एउटा यहाँनिर गाँठो लगाइदिने।
त्यसपछि हामीले यो बाँकी रहेको पार्टलाई हामीले यसरी मुजाको रूपमा यसरी सानो गर्दै जान सक्छौं। यसरी हाम्रो सानो भएर यताको साइज सानो यताको मात्रै ठुलो रहन्छ। यस्तो भएपछि चाहिँ हामीले यसलाई यहाँ अलिकति डबल गर्नुपर्छ। यति गरेपछि हाम्रो फिनिशिङ पुरा हुन्छ टोपीको। यताबाट हामीले हेर्दाखेरि यसलाई अलिकति भुक्क परेको राम्रो देखिन्छ। यसरी हाम्रो टोपी तयार भइसकेको छ। अब यो माथि राख्नको लागि म सानो यो रको धागोहरुबाट सानो पम्पम बनाउँछु। यसलाई पनि मिक्स गरिदिन्छु। मसित टुक्रा यति धागो मात्रै बाँकी हुनाले म एकै ठाउँमा गरिदिन्छु। यसरी मैले सानो पम्पम बनाएर पनि यहाँ टाँसिदिसकेको छु। यसलाई मसिनो पम्पम चाहिँदैन, अलिकति हामीले लामो नै छोडिदिएको छौँ पम्पमलाई पनि, अलि ठुलो देख्छ भनेर। म यो एउटा सानो मैले फुल जस्तो बनाएको छु। यसलाई म यसको साइडमा राखिदिन्छु यसरी। यो अब पछाडि मात्रै देखिने, अगाडि नदेखिने भएको भएर मैले पिङ्क धागोले नै यसलाई सिलाउँदै छु यहाँ। हेर्नुस् त साथीहरु, हाम्रो टोपी बनेर रेडी भइसकेको छ। यसलाई बनाउनको लागि तपाईहरुले कुनै गाह्रो तरिकाले बढाउन, घटाउन तथा बुट्टाहरु सिकिराख्न आवश्यकता छैन। तपाईलाई सिम्पल कुरुस काँटा चलाउन आउँछ भने यसलाई सिधा बुनेर बनाउन सक्नुहुन्छ।
तपाईहरुलाई यो बनाउनको लागि धागो पनि कम लाग्छ तथा समय पनि कम लाग्दछ। हेर्नुस् त कति राम्रो देखिएको छ। साथीहरु आजको भिडियो कस्तो लाग्यो त? यदि कुनै कमी कमजोरी तथा समस्या भएमा कमेन्ट बक्समा भन्नु नभुल्नुहोला र च्यानललाई पनि अवश्य लाइक सब्स्क्राइब गर्नुहोला। थ्यांक्स फर वाचिङ।